दर्शक बिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्यूज आएको छ। सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी एउटा लाइक र कमेन्ट गर्न पनि नबिर्सनु होला। तपाईहरुले कमेन्ट के गर्नुपर्ने हुन्छ भने सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनै पर्ने हुन्छ भनेर कमेन्ट गर्नु होला र भिडियोलाई सक्दो शेयर गरी उहाँको न्यायको लागि सरकारसम्म पुर्याउन पनि मद्दत गर्नु होला दर्शकबिन। त्यस्तै अर्को पनि ब्रेकिङ न्यूज आएको छ, बलात्कार आरोपी वडा अध्यक्ष पक्राउको माग गर्दै निजगढमा ठुलो प्रदर्शन भएको छ अनि झडप पनि भएको छ दर्शकबिन। त्यस्तै राति नेपालगञ्जमा दुई समूह बीच गोली हानाहान भएको छ। त्यस्तै भक्तपुरबाट लागु औषधि सहित दुईजना पक्राउ परेका छन्। त्यस्तै थानकोटमा पसल फोडेर मदिरा चोर्दै गरेका दुईजना पक्राउ परेका छन्। हुन्डीको 38 लाख रकम सहित धनुषाबाट एक युवक पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिई उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूले बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला हामी निजगढतर्फ लाग्दैछौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन, निजगढ नगरपालिका दुईका वडा अध्यक्ष राजन श्रेष्ठ विरुद्ध गत 25 असोजमा इलाका प्रहरी कार्यालय निजगढमा 15 वर्षीय बालिकालाई जबरजस्ती करडीको आरोपमा उजुरी दर्ता भए पनि अभियुक्त अझै पक्राउ पर्न सकेका छैनन्। बलात्कारीलाई पक्राउ गर्न प्रहरीले तदारुकता नदेखाएको भन्दै सोमबार स्थानीय महिला अधिकारी कर्मीले आन्दोलन सुरु गरेका छन्। श्रेष्ठले 15 वर्षकी नाबालिकालाई जबरजस्ती करडी गरेको जाहेरीमा उल्लेख गरिएको छ। दसैँको टिकाका दिन 19 असोजमा अध्यक्ष श्रेष्ठले आफ्नै घरमा आफूमाथि जबरजस्ती करडी गरेको जाहेरी किशोरीले दिएकी हुन्। बालिकालाई बलात्कार गर्ने अभियुक्तको नाम पीडितले किटानी जाहेरी दिए पनि उनी अझै पक्राउ पर्न सकेका छैनन्। बालिका बलात्कारको आरोपलाई पक्राउ र कारवाहीको माग गर्दै सोमबार महिला अधिकारी कर्मीले निजगढमा प्रदर्शन गरेका हुन्। उनीहरूले दोषीलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउनु पर्ने, पीडित परिवारलाई पीडकका आफन्तहरूले मानसिक तनाव दिने गरेकाले पीडितका परिवारको संरक्षण र सुरक्षाको ग्यारेन्टी हुनुपर्ने लगायतका माग गरेका छन्। उनीहरूले दोषीलाई कारवाही गर्न प्रहरी प्रशासनले तर तदारुकर्ता नदेखाएको भन्दै सक्रिय भएर लाग्न समेत प्रहरी प्रशासनलाई आग्रह गरे। उजुरी दर्ता भएपछि इलाका प्रहरी कार्यालय निजगढले मुचुल्का समेत उठाएको छ। प्रहरीले पीडित युवतीको स्वास्थ्य परीक्षण र बयान समेत लिएर जबरजस्ती करडीको मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी नायक उपरीक्षक राजेश थापाले जानकारी दिए। जबरजस्ती करडी भदौ गरेको भन्दै 15 वर्षीय बालिकाले इलाका प्रहरी कार्यालयमा निजगढमा गत मङ्गलबार जाहेरी दर्ता गरेपछि वडा अध्यक्ष श्रेष्ठ विरुद्ध जिल्ला अदालत 12 ले बुधबार पक्राउ पुजी जारी गरेको थियो। पुजी जारी भए लगत्तै पक्राउ गर्ने भनेर प्रहरी निरीक्षक ओली नेतृत्वको प्रहरी टोली वडा अध्यक्ष श्रेष्ठको घरमा पटक पटक पुगेको थियो। अध्यक्ष श्रेष्ठ घरमा फेला नपरेको प्रहरीले बताएको छ। आफू विरुद्धको जबरजस्ती करडीको आरोप लागेपछि वडा अध्यक्ष राजन श्रेष्ठ फरार भएका छन्। त्यस्तै दर्शकबिन, नेपालगञ्जबाट अर्को ब्रेकिङ न्यूज आएको छ। तिहारको बेला नेपालगञ्जमा राति दुई समूह बीच गोली हानाहान भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 नम्बर 8 त्रिभुवन चोक नजिकै दुई अपराधिक गिरोह बीच विवाद हुँदा गोली हानाहान भएको हो। प्रहरीका अनुसार दुई समूह बीच विवाद हुँदा एक पक्षले अर्को पक्षलाई घेरेपछि घेराउ परेको पक्षले हवाई गर्दा अर्को पक्षले पनि हवाई फायर गरेको थियो। बाँके प्रहरीका प्रवक्ता डिएसपी रामप्रसाद घर्ती मगरले उक्त घटनामा दुईवटा अपराधिक गिरोहको संलग्नता रहेको प्रारम्भिक सूचना प्राप्त भएको तर कोही पनि पक्राउ नपरेको बताए। उनले दुवै पक्षका व्यक्तिहरूको नाम थाहा भए पनि कसैलाई पनि पक्राउ नगरिएको बताए। नेपालगञ्जकै स्थानीय बासी रहेका उनीहरूको खोजी कार्य तीव्र पारिएको छ। आज साँझसम्म पक्राउ पर्छन् डिएसपी घर्ती मगरले भन्नुभयो। उनले यस घटनालाई गम्भीर घटनाका रूपमा लिएर अनुसन्धान सुरु गरेको जानकारी दिए। सीमावर्ती सहर नेपालगञ्जमा हात हतियारको अवैध घुसपैठ
भएकाले यस्ता घटनाहरू बढ्न थालेका स्थानीय बासिन्दाहरूले बताएका छन्। तिहारको बेला र आश्वासन निर्वाचनको समूह खमा गोली चलेपछि यसले थप जोखिम र खतरा मुक्त सङ्केत गरेको छ। प्रहरीले सुरक्षा व्यवस्थामा थप संवेदनशीलता देखाएको बताए पनि आपसमा झगडा गर्नेहरू पक्राउ नपर्नुले स्थानीयले प्रहरीको क्रियाशील बारे प्रश्न उठाएका छन्। त्यस्तै भक्तपुरको कमल विनायकबाट लागु औषधि बिक्री वितरण तथा ओसार पसार संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका एक घर भई हाल भक्तपुर नगरपालिका 10 कमल विनायक बस्ने वर्ष 33 रविन तामाङ र सोही स्थानमा घर भई हाल कमल विनायक नै बस्ने वर्ष 34 सुस्मिता खड्का रहेका छन्। महानगरी प्रहरी परिषद भक्तपुरका अनुसार प्रहरी वृद्ध जगती भक्तपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूको डेरा कोठामा खानतलासी गर्दा हेर्दा लागु औषधि सहित चोरी गरी राखिएका मोटरसाइकलको हेलमेट समेत फेला परेको जनाइएको छ। लागु औषधि सम्बन्धी कसुरमा उनीहरूलाई जिल्ला अदालत भक्तपुरमा पेश गरिएको परिषदका सूचना अधिकृत राजु पाण्डेले जनाए। उनीमाथि थप अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन चन्द्रगिरी नगरपालिका 4 थानकोट स्थित त्रिभुवन पार्कमा पसल पडेर मदिरा चोर्दै गरेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाहाँचीको छत्रदेव गाउँपालिका 2 घर भएका 58 अर्जुन बहादुर कुमार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका घर भएका 50 अर्जुन अधिकारी रहेका छन्। त्रिभुवन स्मारका पार्क स्थित देवरत्न मर्जनले सञ्चालन गरेको देवरत्न कोल्ड स्टोर राति फुटालेर चोर्दै गर्दा भए राति 11 उनीहरू पक्राउ परेका हुन्। प्रहरीले आरोपीहरूले चोरेर त्याग गर्दै गरेको सिग्नेचर 5 बोतल, ब्लू रिमाइन्ड 1 बोतल, एप्पल साइन्स 1 बोतल, गोल्डेन वाक 11 बोतल र रोयल विस्की 2 बोतल सहित विभिन्न ब्रान्डका मदिरा बरामद गरेको छ। आरोपीहरू विरुद्ध चोरी मुद्दा दर्ता गरेर प्रहरी विरुद्ध थानकोटले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन धनुषाको जनकपुर उपमहानगरपालिका 21 कुर्थाबाट प्रहरीले स्रोत नखुलेको 38,50,000 रुपियाँ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको भङ्गाहा नगरपालिका 1 घर भएका 21 सुबज राज चौबे रहेका छन्। भारतबाट स्रोत नखुलेको रकम लिएर आउँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डिएसपी प्रदीप छेत्रीले बताए। उनको साथबाट प्रहरीले 1,000 दरको 29 बन्डल र 500 दरको 19 बन्डल गरेर 38,50,000 रुपियाँ बरामद गरेको छ। आरोपीलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको डिएसपी छेत्रीले जानकारी दिनुभयो।